विश्वकै सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पाइला टेक्ने अभिनेत्रीको कीर्तिमान बनाएकी नायिका निशा अधिकारी काठमाडौँ फर्किएकी छिन्। काठमाडौँ फर्केपछि बोल्दै निशाले सगरमाथाको चुचुरोमा पुग्दा निकै गौरवान्वित भएको बताए। निशा अधिकारीले गत मङ्गलबार सगरमाथामा पहिलो पाइला टेक्ने अभिनेत्रीको कीर्तिमान राख्न सफल भएकी थिइन्। नायक अर्जुन कार्कीले सगरमाथाको शिखर चुमे लगत्तै नायिका निशा अधिकारीले पनि कलाकारिताको क्षेत्रबाट सर्वोच्च शिखर सगरमाथामा पाइला टेकेर कीर्तिमानी कायम गरेकी हुन्। अभिनेत्री अधिकारी शुक्रबार काठमाडौँ फर्किएकी छिन्। विमानस्थलमा सञ्चारकर्मीहरूसँग बोल्दै अभिनेत्री अधिकारीले विश्वकै सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक पाइला टेक्दा निकै गौरवान्वित भएको बताइन्। सोचेको भन्दा राम्रै भयो होइन, तर सोचेको भन्दा कष्टदायक पनि छ। र कस्तो भने एउटा खुसीको कुरा, जहिले पनि अब 9 दिन ट्रेकिङ गरेर पुग्नुपर्ने बेस क्याम्पसम्म होइन, जबदेखि सगरमाथाको चुचुरो देख्यो तबदेखि कस्तो फिल हुने भने प्राउड फिल हुने कि थ्याङ्क गड सगरमाथा चाहिँ नेपालमा छ, टप अफ द वर्ल्ड होइन। अरू कहीँ हुन पनि सक्थ्यो नि, पाकिस्तानमा छ सेकेन्ड हाइएस्ट माउन्टेन होइन। त्यो त्यो दिमागमै सोच्न त्यो मनै नमान्ने कि। सो आइ एम रियली प्राउड द्याट द टप अफ द वर्ल्ड, हाइट अफ एसिया भनेर भन्छौँ, हाइट अफ द वर्ल्ड भन्छौँ होइन, हाम्रो देशमा चाहिँ एकदमै खुसी लाग्यो थियो। नायिका अधिकारीले सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा हामी सबैले नेपाली चलचित्र उद्योगलाई माया गरौँ भन्ने ब्यानर समेत फरफराएको जानकारी दिन। ठुल्ठुलो इन्डस्ट्रीको नायक नायिका नजा अहिलेसम्म जानुभएको छैन, सोची मात्र रहनुभएको छ। त्यस्तो क्रममा अर्जुनलाई मभन्दा एक दिन अगाडि चढ्नुभयो, त्यसपछि म चढेँ। एकै वर्ष नेपाली फिल्मलाई यसरी रिप्रेजेन्ट गरेर ब्यानर उहाँले पनि लानुभयो, मैले पनि लगेको छु होइन। वी अल लभ नेपाली फिल्म इन्डस्ट्री एन्ड वी ह्याभ टु भन्ने एउटा ब्यानर चाहिँ छ। निशा अधिकारीको टोलीले गत चैत्र 27 गते सगरमाथा आरोहण थालेको थियो। उनको हिमाल आरोहणको विषयमा विभिन्न विवाद र चर्चा चले पनि अन्तत उनले विश्वकै सर्वोच्च शिखर सगरमाथाको चुचुरो चुम्न सफल भएकी छिन्।